आ उन्हें नहीं स्थिति देखा पर्यो हामी चार जना उम्मेदवार हिजो मनोनयन त हामीले दर्ता गरायौं चार जना उम्मेदवार छौं अब यो चार जना उम्मेदवार आफ्नो लोकतान्त्रिक मान्यता अनुसार नै छौं म यहाँ कहीं कसैलाई आरोपित गर्न पनि म चाहन्न तर परिस्थिति कस्तो हामीले देख्यौं हाम्रो पार्टीले हिजो बेलुका देखि परिस्थितिको गम्भीर लेखाजोखा गर्दै जाँदा फेरि पनि निर्वाचनको परिणाम नआउने खतरा प्रष्ट रूपमा हामीले महसुस गर्यौं सभामुख महोदय फेरि निर्वाचन फेरि परिणामविहीन फेरि निर्वाचन फेरि परिणामविहीन हुने र त्यसपछि त हामी पार्टी र नेताहरू बाटोमा निक्लिन पनि नसकिने अहिले त एकाध जनताले एकाध थप्पड मात्रै हानेका छन् अब अहिले पनि प्रधानमन्त्री बनाउन नसक्ने हो भने हामी बाहिर निक्लिन जनताले अब जुत्ता हान्ने स्थिति हाम्रो पार्टी र मैले अझ म एउटा उम्मेदवार हुनुको नाताले मैले असाध्य गम्भीरतापूर्वक अनुभूत गरेँ र हामी नेपालीहरू हामी आफ्नो बारेमा फैसला गर्नै सक्दैनौ भन्ने मान्यता नेपाली पार्टीहरू नेपाली नेताहरू एउटा सरकार बनाउन पनि असफल छन् सक्दैनन् भन्ने मान्यता इतिहासमा एउटा कलङ्क हुने हो कि भन्ने डर पनि मलाई निकै गहिरो गरी लाग्यो सभामुख महोदय साँच्चै म ठुलो पार्टीको अध्यक्ष त्यसको तर्फबाट एउटा उम्मेदवार अब फेरि पनि म हार्ने लिस्टमै पर्ने भएँ भन्ने मैले देखेँ यो हार्ने प्रक्रिया र सरकार नबन्ने हामी यो 601 जनाले सरकार बनाउन नसक्ने भनेर सन्देश गइराख्ने यो क्रमले साँच्चै म हिजो रातभरि राम्रोसँग सुत्न पनि सकिनँ के गर्ने अब कोही कसैले अडान छोड्ने कुरा छैन रामचन्द्रजीसँग कुरा गर्यो उहाँले 3 महिना मलाई छोडिदिनुहोस् त्यसपछि जे गरिनुहुन्छ भन्न उहाँ कहिल्यै छोड्नुहुन्न त्यही कुरा भएको छ सधैँ अब झलनाथजीसँग कुरा गर्यो झलनाथजीको पनि कुरा उहाँले पनि चाहिँ अहिले सबभन्दा सजिलो मैलाई हुन्छ भनेर आफैलाई उहाँले अडान कहिले छोड्ने कुरा छैन अब अहिले नयाँ थपिनु भयो हाम्रो विजय गच्छेदारजी हिजोदेखि उहाँको पनि एउटा आफ्नो सपना त हुने नै कुरा भयो त्यही पनि आज बिहानसम्म पनि हामी मैले सोचेँ र हाम्रो पार्टीमा कमरेडहरूसँग पनि हाम्रो गम्भीर रूपले कुरा भयो यो स्थितिको निम्ति अब अन्तिम एकचोटि फेरि कुरा गरौँ कहीँ कतै सहमति हुन्छ कि हुँदैन भने मैले केही मेरो कमरेडहरूसँग मैले एउटा तर्क के पनि गरेँ आज बिहान जब मैले देखेँ कि कोही अरू त्याग गर्ने पछ्या कोही हुनुहुन्न र जनतालाई उत्साहित पार्ने जनताको मर्म र भावना जनताको चाहिँ चहराएको घाउमा मलमपट्टि लगाउनेतिर छैन हाम्रो कुरो आफ्नै कुरो माथि पार्नेतिर मात्रै छ भन्ने देखिसकेपछि एक मन त हुन त म हाम्रो पार्टी जुन एउटा विद्रोहबाट आयो र जनताका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गका मर्म र भावनाहरूलाई सम्बोधन गर्ने ढङ्गले आयो मैले एकजना कमरेडलाई भने कमरेड मलाई त अब धेरै नै म आत्तिन लागिसकेँ अब जनतामा एउटा निराशा छ पार्टीहरूप्रति नेताहरूप्रति अहि रामचन्द्रजीले भनेको एउटा कुरामा म सहमत छु सबै घाँसे मासे एकै नासे भने जस्तो भएको छ सबै उस्तै हुन् नेताहरू गाली गर्दाखेरि एक थरी फेरि मिडियामा एउटा प्रवृत्ति अहिले चाहिँ हाबी भइराखेको छ सबलाई एउटै बनाएर चाहिँ आक्रमण गर्ने त्यसो गर्दा त स्थिति झन् बढी गम्भीर हुने भयो मैले भने अब संविधान सभाबाट संविधान बनाउने काममा चाहिँ सक्रिय हुनु पर्यो मैले एकजना कमरेडलाई भने संविधान सभाबाट संविधान बनाउने कुरामा हामी सक्रिय हौ शान्ति प्रक्रियालाई अगाडि बढाउन जो हामीले गरेका छौँ यसलाई गति दिउँ मोडालिटी टुङ्ग्याउँ र अगाडि बढाउँ सदन चाहिँ बहिष्कार गर्ने यो सरकार निर्माण प्रक्रियाबाट हामी आफूले आफैलाई अलग गरौँ मलाई त त्यस्तो पनि लाग्यो भनेर पनि मैले आज बिहान मात्रै भने यो यस्तो फोहोरी देखिन थाल्यो यति धेरै अपमान नेपालको नेपालीको राजनीतिक दल नेता सबैको हुन थाल्यो कि यसले त अब पार्टीहरू जति सबै असफल नेताहरू जति सबै बदमास जनताको भावना नबुझ्ने जस्तो अर्को कोही अब कुन अलौकिक तत्त्व आएर गर्ने हो नेपालमा भनेको कोही न कोही तानाशाह कोही प्रतिगमनकारी कोही अपराधी आउनु बाहेक त अब हामीभन्दा राम्रो मान्छे त सायद नेपालमा फेरि तपाईँ हामीभन्दा अरू छन् भन्न पनि सकिँदैन
राजनीतिक सिद्धान्तको आधारमा इतिहासको आधारमा हेर्यो भने सबै फेरि यहाँभन्दा राम्रो त अरू छैनन्, अरू त कोही आउनेवाला होइन। तर राम्रा मान्छेको यो केन्द्रीकरणप्रति जनतामा घृणा भइसकेपछि आउने भने त नराम्रा मान्छे नै हो। त्यसो भएको हुनाले कमसे कम हामी ठुलो पार्टी धेरै एजेन्डाको बाहक हुनुको नाताले कता कता मलाई यो प्रक्रियाबाट हाम्रो पार्टीलाई अलग्याइदिउँ। अब सदनमा चाहिँ नजाने, यो संसद चाहिँ बहिष्कार गरिदिने हो कि भन्नेसम्म पनि पुगेँ। यद्यपि त्यो मेरो आवेग पनि थियो होला, तर त्यो मेरो एउटा भावना पनि थियो। त्यसरी पनि समस्या त समाधान हुँदैन थियो। समस्या समाधानमा त फेरि पनि त्यागको खाँचो पर्छ, केही न केही बलिदानको खाँचो पर्छ। जनतामा अहिले जो निराशा छाएको छ त्यसलाई कसले सम्बोधन गर्ने हो भन्ने सोच्दै जाँदा अहिले भर्खरै हाम्रो पार्टीको स्थायी समितिको बैठक पनि हामी यहीँ आएर बस्यौँ र हामीले गम्भीर रूपले विचार गर्यौँ कि आज सरकार चाहिँ बनाइ छाड्ने हामीले एउटा प्रतिज्ञा लिनुपर्दछ। सरकार दिने कुरामा माओवादी पार्टी सबभन्दा ठुलो पार्टी हुनुको नाताले उसले जिम्मेदारी लिनुपर्दछ। त्यो जिम्मेदारी उसले आफूले त्याग गरे मात्रै प्राप्त हुनेवाला छ। जनताले सरकार पाउनेवाला छन्। हाम्रो 601 जनाकै इज्जत प्रतिष्ठा रहनेवाला छ। अरू कुनै उपाय हामीले देखेनौँ। र त्यसरी हेर्दा फेरि यहाँ कुरा आयो कुनै विचार सिद्धान्त मान्यता भन्दा बाहिर गएर अपवित्र गठबन्धन गरेर हुन्छ भन्ने पनि हाम्रो होइन। हामीले केही वैचारिक विषयमा, केही राजनैतिक विषयमा शान्ति प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता र त्यो प्रक्रिया अगाडि बढाउँदा हामीसँग जे जति कामहरू बाँकी छन् ती बाँकी कामहरूलाई टुङ्ग्याउने एउटा मार्गचित्र सहित संविधान एउटा जनताको भावना अनुसार संविधान निर्माण गर्ने प्रतिबद्धता सहित र सरकार सञ्चालन गर्ने प्रक्रियामा पनि केही आधारभूत मान्यतामा सहमतिको आधारमा हामीले भर्खरै के निर्णय गर्यौं भने हामीले आफ्नो उम्मेदवारी फिर्ता लिने र नेकपा एमालेका झलनाथ खनाललाई समर्थन गर्ने भनेर हामीले निर्णय गर्यौं। सभामुख महोदय, अब हाम्रो यो निर्णयले हामीलाई के विश्वास छ भने पहिलो कुरा त आज सरकार गठन हुन्छ र नेपाली जनतामा एउटा ठुलो राहत प्राप्त हुन्छ भन्ने विश्वास हामीलाई छ, पहिलो कुरा। दोस्रो कुरा, शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाले नयाँ गति प्राप्त गर्छ र त्यो सफलतातिर जाने आधार, मजबुत आधार खडा हुन्छ भन्ने विश्वास हामीलाई छ, दोस्रो कुरा। तेस्रो कुरा, नेपाली पार्टीहरू र नेपाली नेताहरू आफ्नो फैसला आफै गर्न सक्छन् भन्ने एउटा इतिहास, एउटा मान्यता आज स्थापित हुँदैछ। हामी कसैको आदेश र कसैको इसारामा होइन, हामी नेपाली पार्टीहरू, नेपाली नेताहरू आफ्नो भाग्य र भविष्य आफै बनाउन सक्षम छौँ भन्ने इतिहासको निर्माण आफैमा महत्वपूर्ण हुन्छ भन्ने विश्वास पनि हामीलाई छ। हो, हामी हाम्रो शान्तिको निम्ति, हाम्रो संविधानको निम्ति, हाम्रो प्रगतिको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति हाम्रा छिमेकीहरूसँग, अन्तर्राष्ट्रिय समुदायसँग हामी राम्रो सम्बन्धको पक्षमा छौँ, राम्रो सम्बन्ध भएर जाओस् भन्ने पक्षमा छौँ। तर हामीलाई हाम्रो राष्ट्रिय हित, हामीलाई हाम्रो राष्ट्रिय स्वतन्त्रता, हामीलाई हाम्रो आत्मनिर्णयको अधिकार सबभन्दा बढी प्यारो छ र यसमाथि कसैको पनि कुनै पनि प्रकारको दबाव हस्तक्षेप मान्ने छैन। यो मान्यता स्थापित गर्नु आफैमा एउटा नयाँ इतिहासको गोरेटो कोर्नु जस्तै हो भन्ने मलाई लाग्छ। यो कुरा यहाँहरूको मान्य सदस्यहरू अगाडि राख्दै गर्दा मलाई लाग्छ हामी सबैले एकचोटि, मान्य रामचन्द्र पौडेलले पनि भन्नुभयो, अरूले पनि छातीमा हात राखेर, हामी सबैले छातीमा हात राखेर विचार गरौँ। हामी के गर्यौँ भने हामी सम्मानित हुन्छौँ, हाम्रो छवि सुधारिन्छ, नेपालको नेपालीको शिर ठाडो हुन्छ भन्ने कुराको सन्दर्भमा हेर्दा पनि आज हामीले सरकार दिन सक्नु एउटा महत्त्वपूर्ण उपलब्धि हुन्छ भन्ने म ठान्छु। यही दृष्टिकोणबाट, यही मान्यताबाट ठुलो पार्टीको नाताले, शान्ति प्रक्रियाको प्रमुख पक्ष हुनुको नाताले, अहिलेका परिवर्तनका एजेन्डाहरू, संघीयता, धर्मनिरपेक्षता
गणतन्त्र सामाजिक न्याय सबै सबैको प्रमुख भाग हुनुको नाताले हाम्रो नेतृत्वको हाम्रो दाबी सही हुँदा हुँदै पनि इतिहासको यो बिन्दुमा हामीले सरकार निर्वाचन पनि गर्न नसक्ने कलङ्कबाट नेपाल नेपाली हामी सबैलाई बचाउनको निम्ति त्यागको एउटा अर्को कीर्तिमान हामी कायम गर्दैछौँ भन्ने मान्यता राख्दै सम्माननीय सभामुख महोदय प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अन्तर्गत निर्धारित समय अवधिभित्र नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम मलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचना दर्ता गरेको भए पनि संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 4 बमोजिम सम्मानित सदन समक्ष उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न नचाहेको बेहोरा अनुरोध गर्दछु। धन्यवाद। अभिवादन।